दर्शक विज्ञानले आज कति ठुलो प्रगति गरिसक्यो, कस्ता कस्ता टेक्नोलोजी भित्राइसकेको छ। अहिले चाह्यो भने अहिले नै अहिले मान्छेको अनुहार हेरेर तुरन्तै फोनमा कुरा गर्न सकिन्छ, फेस गर्न सकिन्छ, पढ्न सकिन्छ। तर एउटा मूर्खले चिठी लेख्दै, आजको जमाना चिठीमा के लेख्दैछ एकचोटि हेर। म पनि यहाँ कहाँ खुसी छु र तपाईँको छोरीलाई दिनरात सम्झेर आफ्नो कपडा आफै धोइरहेको छु। अब आउने दसैँमा जसरी भए पनि म घर आउँछु, टेन्सन नलिनु होला है। अबको दसैँमा म जसरी भए पनि घर आउँछु। अब के गर्नु नि, सहर आएको 4 महिना भइसक्यो, गाउँमा फोन गर्नु भने टावरै छैन। त्यसैले ससुरालाई चिठी लेखेको नि। चिठी लेख्दैछु तर तँलाई त चिठी लेख्नै आउँदैन नि। केही फरक पर्दैन मेरो ससुरालाई पनि पढ्नै आउँदैन